खाने घरको झिन्टी सबै गति लोक छोरछोरी सँगै भए भैँसी दिन लैजाउन्थे कहिले खेत बेचेछन् कहिले भैँसी बेच्दैन छोरछोरीले दुध खान पाएनन् भनेर मैले खानाको ठाउँमा उल्लेर पठाइदिएँ म रुवाएँ बाबु डाको छोडेर म रुवाएँ हेर्नुहोस् मलाई पहिला पनि दुःख पाएँ अहिले पनि मैले दुःखै पाएछु दुई वर्ष भयो नि त बाबु दुई वर्ष भयो नि बा घरमा रह्यो र पछि त अब छोरो पाएँ बाबु छोरो नि जन्मियो दस महिनामा छोरो जन्मियो मेरो छोरो पनि त्यहीँ लडेर सुताए अनि उहाँको कस्तो रहेछ त नि भन्दाखेरि सिरानी क्या सिरानी सिएर यो मुख देखाउनु लैजान् खुट्टा नदेखाउनु मुख पनि नदेखाउनु रहेछ बाबु केही खाएको छैन बाबु अनि के अरे झरेको छ बाबु तरतरी रोगी छु पेटा केही छैन त्यहाँबाट तेरो छोरो योगी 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 भनेर देखाए मलाई अनि मेरो छोरो त आफ्नो छोरो त झन् चिनिएन त नि मेरो छोरो यो भनेर अनि त्यहाँ त्यसो भनेको त यति पानीदेखि चम्चामा पानी दिएँ छोरा दुई फेर मैले पानी तिन फेर पानी यसरी यसरी त्यो चम्चाले पानी हाल्यो त्यो सकियो छोरो सकियो अनि अब कसरी साथी छैनन् अनि तल बसे म लडबुडी खेलेकी छु रोकी छु बाबु लडबुडी खेलेकी छु रोकी छु कोही मान्छे नि घरका छैनन् तँलाई कपडा फेर तँलाई भरनाहरू त भन्छन् म मलाई बस्न मन लागेको छैन अब म कसरी अपाकै भयो बाबु भयो कि भएन पैसा त छैन पैसा नहुँदाखेरि अब जाने जाम जाम बाबुजू भन्नुभएको जाम बुवा नानी जाम भन्नुभएको आमा सानियाले भोलिपल्ट बिहान उठेर एक गाउरी पानी ल्याएर पाँच बाती धान कुटेर त्यो पाँच बाती धान कुटेँ केलाउने बनाएँ केलाउने केलाइन म जाँदाखेरि त्यो वारदी खोलाको बाटो डर पनि लागिरहेछ क्या मलाई डर पनि लागिरहेछ बाबु दगुर्दै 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 पछि फर्कन्छु दगुर्छु पछि फर्कन्छु दगुर्छु गरेर त कसरी पुगेँ बाबु हजुर काली लाग्छ क्या ए बा ए दाई अब हजुरसम्म दुःख पोख्न आँकी मलाई अब तपाईँले दिनुभएको मलाई सुख छैन भनेपछि आठ वर्ष भइसक्यो ज्वाइँ आउनु भएन मलाई पैसा माग्न आएको म भनेर दाई त धरधरी रुनु भयो दाई त दाई पनि रुनु भयो भाउजू पनि रुनु लाइन दुःख लाएर दुःख पाएँ मैले दिएँ त दुःख पाएँ एक भन्ने बेला भइसक्यो धारा अन्त अब म त भोलि जाने भनेको त फुरफुर भयो नि त है यो मलाई कसरी आयो मलाई कसैले सिकाएको होइन बाबु मलाई कसरी आयो ओहो बाबु ए छोरा म त हाँसो लाग्छ नि छोरा मलाई त आठ वर्षपछि बुढालाई देखेर कस्तो भएको थियो नि अब त्यतिखेर मलाई कस्तो भयो कस्तो भयो नि बाबु कस्तो मनले त रुनु मन लाग्यो नि त्यसो देख्दाखेरि बर ढिका खसेँ मेरो बल्ल बल्ल अब आफूलाई सिन्द्र हालेको श्रीमान बोल्दा नि बोल्नुहुन्न कहिले कहिले क्या आमा यो छोरी भएर के जन्मेछु भनेर पश्चाताप हुन्छ हुन्न तपाईँलाई हुन्छ बाबु किन्न हुने मलाई त भने के आमा नि मेरो बाबुलाई कहिले अब कहिले आएर बोल्न पाइयो जस्तो भएको नि बाबु मलाई त हजुरले बोल्नुहुन्छ अरे भनेर म त कहिले मुख्दै हामीलाई सोध्नु भएको नि बाबु तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो नमस्कार उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 103 श्रृङ्खलामा आज हामी 1994 सालमा कास्कीको रबैडाँडामा जन्मेर 13 वर्षको कलिलो उमेरमा विवाह गरी कास्कीकै ओखले आउनुभएकी 86 नन्दकली तिमिसना आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ छ सन्तान जन्माएर
पाँच सन्तान हुर्काउनु भएकी आमाको जीवन भोगाई सङ्घर्ष नै सङ्घर्षमा बितेको पायौँ हामीले। श्रीमान भारतमा बसेर लामो समय नेपाल नफर्केपछि श्रीमानको अभावमा भौतारिनु भएकी आमाले माइत दाजुसँग मध्यरातमा ऋण खोज्न गएको मार्मिक कुरा, दाजु बहिनी मध्यरातमा रोएको मर्मस्पर्शी कुरा र भारत जान कठिन यात्रा तय गरेको सङ्घर्षको कुरा, श्रीमान भेटेपछि भक्कानिएर रोएको करुणादायी कुरा, भारतमै छोरा जन्माएर पाँच छ दिनमै गुमाएको हृदय विदारक कुरा र पछि सन्तान हुर्काउन 12 वर्ष हुलाकमा काम गर्दै जीविकोपार्जन गरेको सङ्घर्षको कुरा आज हामी तपाईँमा प्रस्तुत गर्ने तर्खरमा छौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला, अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा हजुर नमस्ते। नमस्ते बाबु। मेरो बाबा सन्चै हुनुहुन्छ? सन्चै भन्नु पऱ्यो नि बाबु, यतिको छु के अरे। कति वर्ष के हुनुभयो? 81, 82 पुजारेको छोरा परार है। परार परार पुजारेको अहिले पुजारेको 2 वर्ष पुग्यो र यो फाउनले 3 वर्ष लाग्यो। अझै त 86 वर्ष लाउनु भएको छ। 80 र 6 स्वास्थ्य कस्तो छ? खानु पर्यो छ बा, औषधी त खाइरहन्छु छोरा। औषधी किनभने अब के अरे ग्यास्ट्रिक हो अनि प्रेसरको, अनि मलाई धेरै खरो हुन्छ। मलाई खरो हुन्छ बाबु, यसले घपलक्क घपलक्क घौटिएर के अरे पानी गाउरीको पानी नि सार्न सक्दिनँ। घपलक्क घपलक्क घौटिन्छु। अनि अस्ति त्यो बिजुपुरमा गएको साह्रै नकमजोरी हुनुहुन्न त भनेर दबाई दिएँ बाबु, 1600 दबाई लिएर आएको अस्ति। आज यो शीतल खोजेर रुखमा बसेको ठिकै भएछ, घाममा बसेर झन् खरो हुने। म पनि जस्तै खरो भएर एकदम धेरै पसिना हुन्छु क्या, त राम्रो होस् म कामना गर्छु। अब तपाईँको 86 वर्षभन्दा अगाडितिर जम्मा भयो? अगाडि चाहिँ अब तपाईँ जन्मेको कहाँमा? म जन्मेको रबैडाँडा भनेको कहाँमा? उता भतिर पारि क्या, उता रबैडाँडा भनेको बरल डाँडा भन्छ नि अहिले बरल डाँडा ओलतिर भयो, म जन्मेको पल्टिर भयो बाबु। ए बरल डाँडा भन्दा नि उता? उता ए उता म जन्मे बाबु, जन्मेपछि बालाई मैले देउसी देखिनँ, मेरो बालाई। तपाईँको बुवालाई? मेरो बुवालाई म 14 वर्ष कि 15 वर्ष कि महिना कि 15 महिना हुँदाखेरि भाइ जन्मेको अरे ममुनिको है, म 15 महिनाको, भाइ 3 महिनाको हुँदाखेरि अनि बा जानुभएको अरे, मलाई थाहा भएन बाबु। तपाईँ जन्मेको घर कस्तो थियो? माइतको घर कस्तो हुन्थ्यो बाबु? अब त्यतिखेरको त्यतिखेर राम्रै थियो के अरे दाजुभाइ। कस्तो हुन्थ्यो त्यो घर? घुमाउने घर? घुमाउने घर थियो, घुमाउने घर थियो। 4 दाजुभाइ थिए बाबु, तपाईँभन्दा माथिका, मभन्दा माथिका 3 दाइहरू, एउटा ममुनिको भाइ, अहिले ती कोही छ म अनि दिदी दिदी बहिनी। दिदी बहिनी कतिजना? दिदी बहिनी 4, दाजुभाइ 4, 8 8 अनि ती 7 गए बाबु। दिदी बहिनी पनि हुनुहुन्न अहिले? दाजुभाइ पनि हुनुहुन्न? म मात्रै हो बाबु, म मात्रै हो। अनि दाइहरूले हुर्काए है, अनि 13 वर्ष पुगेर 14 वर्ष लाग्नु होला बिहा भयो, बिहा भयो छोरा। अनि बिहा भएपछि अब उहाँको मान्छे यहाँ आउँदाखेरि जानिएन त क्या, हुन्छ म यो बिहाको कुरा एकछिन पछि गर्छु है आमा। ल ल, तपाईँ त सानी हुँदाखेरि क्या आमा, तपाईँको 8 सन्तान, तपाईँको आमाले त्यो 8 हुर्काउँदा दुःख गरेको के के देख्नुभयो? त्यो त मैले त्यति आमालाई देख्नु पाइनँ, आमालाई देख्नु पाइनँ, बालाई देख्दै देखिनँ, आमालाई बहिनी पनि मैले मेरो त्यति ख्याल भएको होइन नि छोरा। कति वर्ष तपाईँ कति वर्ष हुँदा हो आमा बित्नु? अब कति वर्ष हो त्यो त थाहा। आमाको अनुहार अहिले याद छ कि छैन तपाईँलाई? अलिअलि खोइ त्यति याद छैन, त्यति याद छैन छोरा। भनेपछि त सबै आमा बुवाको भूमिका तपाईँको दाईहरू भयो? तपाईँको दाईहरू मलाई दाईले हुर्काउने साइल दाई, हेर्नुहोस् है, हुर्काउने साइल दाई, ठुल्दाई पनि माइललाई पनि विदेश गएका, ठुल्दाई पल्टनिया भर्ती भएर इन्डियामा, इन्डियामा
हुँदाखेरि बाबु अहिलेको पो बस जुत्ने जानियो उतिखेर बस जुतेर दाइको पठान भइगयो इन्डियामा पठान गर्नु बाबु भाउजूले एउटी छोरी पाएँ अनि अब त्यस्तै त हो बाबु त्यही छोरी हेरेर बसिन नि भाउजू गइन् अन्त गइन् क्या अन्त गइन् के अरे छोरा अनि अब मलाई पनि भयो त्यस्तै त्यस्तै दुःख भयो सानो हुँदा तपाईँले कपडा केलाउनुहुन्थ्यो त्यतिखेर त्यतिखेर मैले जामा लाउँथेँ कहिले कहिले अब त्यस्तै क्या त्यो भोटो ठाडो भोटो लाउनु पाउनु पाउनु ठाडो भोटो त लायौँलाई नि पहिला त लाएँ ठाडो भोटो नि लाएँ बाबु अलिकति अब यता जामा जस्तो नि लाएँ है सबै दाइले दिनुभयो आमा नि धेरै बेला माथि जानुभएको आमा नि अनि खानेकुरा त्यतिखेर के खानुहुन्थ्यो त्यतिखेर के खाने बाबु काउनाको भात उतिखेर त काउनाको भात हो नि त काउनाको भात मकैको भात अनि कता कति अब धेरै जस्तो नै धानको भात पहिले पहिले त आमाहरूले भन्नुहुन्थ्यो क्या मलाई यो हामी धानको यो चामलको भात त हामीले त चाडबाड मात्र खाने हो बाबु अरू बेला अब ढिँडोको सिजनमा कोदोको सिजनमा ढिँडो रोटी मकैको सिजनमा मकै काउनुको सिजनमा काउनु यस्तरी यस्तरी खान्थ्यौँ भन्नुहुन्थ्यो क्या हो बाबु हो त्यो काउनुको भात कस्तो हुन्थ्यो आमा मैले अहिलेसम्म खा होइन त्यही भएर सोधेको है काउनाको भात त मिठै त हुन्छ बाबु भुवा भुवा धेरै लाउँछ मिठो त हुन्छ क्या दुध हालेपछि तरकारी मिठो भएपछि काउनाको भात त मिठै हुन्छ कोही धान कुटेर कनिकाको भात कस्तो हुन्छ त्यस्तै मैले कनिकाको पनि भात खान पाएन क्या आमा तपाईँ भनेपछि 13 वर्ष हुँदा बिहा भएको हजुर कसरी कसले मागेर चाहिँ बिहा यहाँ डाँडगाम भिनाजु भोजबार हुर्का भोजबारको त बाबु मेरो भिनाजु भयो नि त भोजबहादुरका बा तपाईँकै बिना माइली दिदी अहिले त छैनन् माइली दिदीका भेनाजुले माग्नु भएको त्यो बिहा चाहिँ तपाईँको बेला त रातिमा बिहा हुने चलन थियो कि दिउँसै भएको होइन भा राति हो राति सानो भागी छोरीको र मेरो एकै दिन बिहा भएर एउटै जग्गामा एउटै जग्गा भने यहाँ त माझा बारे यतापट्टि मेरो यतापट्टि बहिनीको भयो यतापट्टि मेरो भयो 18 वटा भाजा भाजा आएको 18 वटा त्यो दुईवटाका जोडेर 18 वटा भएको होला नि मेरा नबाट भनेपछि 18 वटा बाजा बिहा बजाएर बिहा अरे कि आमा भन्नु पर्ला मैले है अनि त्यो बिहामा दुलै हुँदा कपडा केलाउनु भएको थियो कपडा त त्यस्तै बाबु कोही रातो साडी हो के अरे ऊ बेलाको है अनि त्यही 12 गजे भन्दा रहेछन् के अरे साडीको साडी सानो बुट्टा भएको 12 गजे भन्ने त्यस्ता दुइटा साडी हुने त एउटै बेरिने क्या एउटै 13 वर्ष कि त बच्चै भयो बच्चै होइन त बच्चा भनौँ भने सानो बच्चा त होइन ठुलो भनौँ भने होइन बाबु तर यो यो कुरा म अहिले गर्छु यहीँ तपाईँकै ठाउँको नजिकैको आमासँग मैले अलिअलि कुरा गरेको थिएँ उहाँ आमाले फेरि म 13 वर्षदेखि त मेला गएँ कि बाबु भन्ने आमा हुनुहुन्थ्यो है आमाको नाति यहाँ अगाडि बसेर सुन्नु होइन मेला त 11 वर्षै जानु परेको अझ बिहा नगर्दै जानु भयो त तपाईँ बिहा त 10 वर्षै 11 वर्षै मेला यता हिँडेको बाबु मेला भनेर जानु परेन अब आमा बाबामा नभएपछि अलिकति आधार भएन नि अलि जे भने भाउजू भनेको भाउजू नै हुन्छन् अन्त नि भाउजू भाइले माया भनेको आउनु भाउ ए माया भनेको माया भनेको आउनु हामीलाई केही केही न केही बिहारेर दिए पनि भाउजूहरूले क्याट्यो भने हामी दसैँ गइएन भनेदेखि बरलाडा साई लिदी हुन् म यहाँ माई लिदी हुन् भोजबहादुरकी माई लिदी म कान्छु अनि अब हामीहरू गएन भनेदेखि दसैँको मासु भाउजूले पेरङ्गा हालेर राखेको हुनुहुन्थ्यो क्या आएर खानुहुन्छ भनेर म त बेहरी भनेको हुन् बाबु म सानो म भनेर खान्थेँ अब भाउजू पनि जानुभयो ताईहरू पनि गए सबै गए मौनेको भाइ पनि गयो बाबु मान्छे जन्मेपछि सबै मर्नुपर्छ क्या आमा कोही ढिलो मर्छन् कोही चाँडो मर्छन् त्यही मात्रै हो नत्र मन त म पनि मर्ने हो तपाईँ पनि मर्ने हो जो पनि मर्नै पर्छ अनि तपाईँलाई त विवाहमा आमा केमा बोकेर ल्याएको थिएँ बोकेर मान्छेले ए घरतिले बोकेर ल्याएको घरतिले बोकेर ल्याएको ए घरतिले बोकेर ल्याएको बाबु हेरि आएपछि डोला हालेर घरलाई ए यो चौतारा यहाँ चौतारा आएपछि घर अलि माथि ऊ त उसले के हो नि हो त्यो त अलि उपल्लोपट्टि थियो घर तपाईँलाई भित्र घर माथि हो ए घर तेल बोकेर ल्याए बाटा कहीँ कहीँ ओह्रालै ओह्रालेन
ओह्रालो त यो उसमा उही बिसाउँदै बिसाउँदै ल्याए हिँडाउँदै हिँडाएर हिँड्न त हिँडाएन हिँड्न त हिँडाएन मैले फेरि यस्तो आमाहरूले पहिला यो बोकेर ल्याउँदाखेरि चाहिँ उनीहरूलाई गाह्रो हुने अरे अनि अनि चिम्टी दिने अरे क्या यो हिँड्छ भनेर चिम्ट्या चिम्ट्या हुन्छ भनेर तपाईँलाई चिम्टे चिम्टेन चिम्टेनन् भाइ चिम्टेनन् चिम्टेनन् अब बोकेरै ल्याए दुईजना थिए पालो हेरेर बोकेरै ल्याए चारजना भयो नि बहिनीलाई दुईवटा भयो मलाई दुइटा भयो अब उनीहरू लामसुहारा गए लामसुहारा गयो बहिनीको घर उनीहरू ओख्ले भयो भनेपछि सौर्यसँग सँगै आउनु सौर्यसँग सँगै आइयो अनि सौर्यले उँधो गयो उनीहरू उनीहरूको बाजा सजा पनि उँधो गयो अनि म पट्टिको बाजा यहाँ आयो बाबु त्यो दुइटा दिदीबहिनीको सँगै बिगार्दा कस्तो हुँदो रहेछ आमा खै अब हुन त रमाइलै हुने बोला बाबु हामीलाई त रुन पर्यो हुन्छ नि अब त हामी त दुलै गयो रुन पर्यो र वरिपरिकालाई त रमाइलो हुँदो रहेछ क्या बेसी रमाइलो हुँदो पछि तपाईँ अलि क्या यहाँको घर खाइसकेपछि अलिक छिप्पिएसी भनौँ न छिप्पेसी बहिनीसँग भेट्दाखेरि तेरो मेरो सँगै भएको भन्दा थियो वरि तपाईँ माइत जाँदा अनि त्यहाँ कुरा हुने त्यस्तो हुन्थ्यो हुँदैन थियो राम्रो हुन् त्यो बिहारीको मान्छेहरू साथीहरू जानु भयो नि घरका लाएरै जानु भयो नि लिएर त रमाइलै भएको हो के अरे बाबु रमाइलो त अब पछि पछि त्यस्तै यस्तै भयो बा के अरे अनि तपाईँलाई भित्राएको घर कस्तो रहेछ त्यहाँ घुमाउने गर्थ्यो बाबु घुमाउने गर्थ्यो अहिले छैन घुमाउने गर्थ्यो अनि कुकुर छन् त्यो घरमा त्यो घरमा तपाईँलाई भित्राउँदाखेरि को को थिए म घर के अरे अब मलाई भित्राएँ सासु अनि दुडा अनि मेरै बुढा भयो के अरे अनि देउरा बुढाको दाजुभाइ दुइटा रहेछ अनि ससुरा भेटाउनु भयो ससुरा देखिनँ बाबु ए अनि तपाईँलाई भित्राउँदा के गरेका थिए यहाँ राम्रै गरेका थिए होइन त्यो रित रित क्या चलन के हुन्छ त्यो भित्राउँदाखेरि अब खेत रोप्ने धान होइन त्यो तपाईँलाई दुलैलाई भित्राउँदाखेरिको चलन क्या ए दुलैलाई भित्राउँदाखेरि दुलैलाई भित्राउँदाखेरि अब सबै भनौँ न राखेको बिखायो त्यहाँ धान भयो त्यहाँ धान भयो यहाँ धान भयो धानेका थुप्रा थुप्रा बनाएर अनि बत्ती भाले अनि बत्ती भालेर त्यो कुल्चन्दै कुल्चन्दै गइयो नि हामीलाई लगे नन्नमाजुल लान्न त के अरे बाबु नन्नमाजुले सामान त्यही भित्र लगे अनि भित्र लगेपछि के अरे अनि भित्र लगेपछि अनि लुगा ओढाइदिए नन्नमाजुले ओढाउने लुगा ओढाइदिए अनि झालो भान्सा बस्छ भने भान्सा बस्यो त्यो मैले कतिपय आमाहरूको ठाउँ अनुसारको चलन होला तपाईँकोतिर चाहिँ यहाँ त्यो पाथी भर्ने सासूसँग यो चुल्ठो जोड्ने चुल्ठो पाथी जोडेको पाथी भरेर अनि आमासित नाङ्लामा राखेर अनि पाथी भरे पैसा है पैसा जुनले पाए पनि के भयो र नि पैसा राखेँ त्यहाँबाट पैसा मैले त हो त हो मैले लिने होइन भने आमालाई दिएँ पैसा पाएको त्यो भएको पनि बाबु अनि चुल्ठो जोड्दाखेरि त्यो धारा एउटा खसिया थियो कि दुइटा खसिया थियो जसलाई तेल अनि त्यो तेल घिउको धारा खसाल्छन् नि त्यो अनि दुइटा खसिया थियो कि एउटा खसियो यसरी एउटै खसियो कि दुइटा धारा खस्यो यसरी खसेको थियो यसरी दुइटा खसी दुइटा खसी मैले सुनेको अब तपाईँलाई थाहा थाहा होइन दुइटा खसी चाहिँ सासु बुहारी मिल्दैन थियो अरे क्या यो मैले आमाहरूले भने सुनेको यसरी यसरी मिले यसरी जसलाई दियो भने सासुहरी मिलिन्छ अरे यसो भयो भने अनि यो दोस्रो यो दोस्रो हुन्छ अरे क्या अलिक मिलिँदैन भने तपाईँ पनि नमिल्ने पर्नु होइन यस्तै थियो बाबु हेरि यस्तो थियो त्यति नमिल्दो त होइन त्यति नमिल्दो त होइन क्या होइन मैले त पहिला पहिला त विशेष गरी छेत्री बाहुनहरूको त एकदमै दयनीय अवस्था देखेँ क्या आमा सासूले बुहारीलाई एकदम हेप्ने खाना नदिने काम अराएको अराइ हेर्ने त्यसलाई मान्छे नै नसोध्ने क्या त्यस्तो चाहिँ मैले देखेँ तपाईँले के भोग्नु भयो मैले त्यस्तो भोगिनँ बाबु मलाई त अब एउटै भएँ के अरे अब देउर भए बिहा देउरको बिहा भयो होइन मेरो मात्र बिहा भयो बाबु त्यो खाना नदिने के अरे भोकै राख्ने त्यस्तो त सासू भोग्नु हुनु भएन हुनु भएन बाबु तपाईँले अरू वरिपरि अरूको देख्नु भयो देख्नु भएन वरिपरि त बरु मैले देखेँ वरिपरि बरु त्यसरी बुहारीलाई कोदो पनि लगाएको देखेँ मैले तर हाम्रो आमाले त्यस्तो गर्नु भएन म त केही न केही टुरी भएँ के अरे बाबु आमा बाबु नभएको टुरो भइएन त टुरो टुरी भइयो अब आमाले त्यति दुःख गरेर नि गर्नु भएन क्या गर्नु भएन बरु अलिकति आफ्नै लगाउने अलिक दुष्ट हुनुभयो श्रीमा नै दुष्ट हुनुभयो बाबु आमा त हुनु भएन भन्नु पाप लाग्छ अनि त्यो बिहारेर आएको भोलिपल्ट के काम गर्नुभएको थियो भोलिपल्ट त काम त हरिएन बाबु उही पनेर गएर पानी सानी यताउति ल्याइयो दैलो त पुत्नु भयो पानी सानी दैलो पुत्नु
दैलो त पोतियो नि वैदिन पोतियो के बिहान बेलुका आयो बिहान पोतियो नि दैलो त पर्न पर्यो नि त दैलो पोत्दाखेरिको चलन कस्तो हुन्थ्यो अब त्यतिखेर उही माटाको घर भएर पोतियो के रे अनि कता फर्कने कसरी पोत्ने भन्ने के हुन्थ्यो अब यसरी दैलोको त्यही ठेलो भयो के रे बाबु यहाँ ठेलो भयो है अनि त्यहाँ यसरी मुन्टु राखेर यसरी पोत्यो अनि भित्र पोत्दाखेरि त अब भित्रै जानु पर्यो म्हणजे तपाईँ भित्र त दैलाको ठेला भन्दा तपाईँ भित्र अनि बाहिरको त्यसरी पोत्ने बाहिर त्यसरी पोत्नु पर्यो यो त भित्र आडा लाएर यसरी भन्यो भने यसरी नै पोत्नु पर्यो अनि भित्र जाँदाखेरि त भित्रै गइयो अनि उँधो त भयो नि मुख त होइन त नि उँधो त मुख भयो नि घरको ढोका जता फर्क्यो त्यतै मुख भयो त्यतै भयो माटाको थियो के अरे बाबु माटाको त घर पोत्न त परेन बुहारी भएर आसी तपाईँ सिक्नु भएको थियो पहिला यसरी दैलो पोत्नुपर्छ भनेर जान्नुभएको थियो कि यहाँ सिकायो भाउजोरले पोत्दाखेरि देखेको थिएँ नि भाउजोरको पनि हाम्रो पनि माटैको घर हो के अरे अब हाम्रो पनि माटैको घर हो बाबु त्यसो अस्ति त देखिएन त नि भोलिपल्ट उठेर त्यहाँबाट आँगनबाट हेर्दा आफू जन्मेको घर भएको ठाउँ रमाइलो लाग्छ कि यहाँ रमाइलो लाग्छ यहाँ के रमाइलो लाग्यो तेरो बाबु झट्टै त हो उही आउने घर हुन त यो छोरी मान्छेलाई मैले सोध्नै नहुने कुरा सोधेको अब छोरी मान्छेलाई त के अरे माइतको के अरे कुकुर देखाइ प्यारो भन्छन् कि अरे है अब जस्तो सुकै भयो भने माइतै रमाइलो भयो यहाँ त अब बल्ल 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 अब आफूलाई सिन्द्र हालेको श्रीमान बोल्दा नि बोल्नुहुन्न कति दिनपछि बोल्नुभएको थियो महिना दिन बोल्नु भएन हो तपाईँको त चाँडो रहेछ नत्र मैले त यो 13 वर्ष यो सानसानो बिहानीहरूको त 2-3 वर्षसम्म अनुहार देख्ने डराउने हामी त यस्तै उताको उता आउनु भयो भने म उता फर्कन्छु भन्ने सुन्थेँ क्या मैले त त्यस्तो तपाईँले गर्नुभयो गर्नुभयो त गरिनँ बाबु मैले त हो अनि फेरि एउटा चलन यस्तो पनि सुन्थेँ आमा यो बिहारेर आएको कति दिनपछि फेरि अलि समय माइत गएर बस्ने त्यस्तो पनि गरिएन माइत गएर भन्नु माइत गएर नि बसेन बाबु बरु बरु बुढैले दुःख दिए मलाई माइत गएर बसेर यसलाई बुढालाई मैले दुःख दिएको होइन बुढाले के दुःख दिनुभयो तपाईँलाई बुढाले दुःख दिए कसै त नि भन्दाखेरि बाबु बिहा भयो है 14 भनौँ न 13-14 वर्ष लाउँदाखेरि लाएँ माघमा फाउना लाएँ भइसक्यो बिहा भयो अन्त नि अनि भइसक्यो अनि 15-16 वर्ष छोरी जन्मेँ मा बस्दाखेरि पेट अब भनौँ न अब छोरी रहेछ है अनि बुढा बाहिर गए इन्डिया इन्डिया हो कि ऊ बेला त कलकत्ता भन्थे के अरे दिल्ली भन्थे कलकत्ता भन्थे दिल्ली भन्थे बाबु अनि त्यसरी जाँदाखेरि 1 महिनाको गर्व रहेछ छोरीको है अनि 10 महिना छोरी जन्मेर 10 महिना त छोरी जन्मे छोरी जन्मेपछि जन्मेका 10 दिनका दिन भोलि त नारायण भयो बाबु नारायणका दिन 10 दिनका दिन आउनुभयो क्या ए लौ भगवान् आउनुभयो भन्ने नि भयो नारायण आउनुभयो है सबै खुसी भयो म पनि खुसी भएँ बाबु अनि अब छोरीलाई देख्ने अब भनियो अनि त्यहाँबाट 15 दिन बस्नुभयो अम्केर पनि म 15 दिनका दिन सुत्केरी छु बाबु नारायणहरू आउनुभयो त 10 दिनका दिन आएपछि त नारायण भयो के अरे अनि ए 10 दिनका दिन 15 दिन बस्नुभयो 15 दिन बसेपछि मन्द्रास जानुभयो हेर्नुहोस् है 15 दिनका दिन मन्द्रास जाँदाखेरि बाबु 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष 6 वर्ष 7 वर्ष 8 वर्ष यति 8 वर्ष हुँदाखेरि छोरी आउनु भएन छोरी त 8 महिना कि भयो 8 वर्ष कि भयो आउनु भएन अनि ओहो अब कसरी सबै अब सबै त कोही त दयालु हुन्छन् बाबु कोही रुखा हुन्छन् कोही दयालु हुन्छन् अनि त्यहाँबाट अब छोरो जन्मेको त छैन 8 वर्ष कि छोरी छ आउनु भएन अनि कन्या डाँडाका मान्छेसित मद्रास हो बाबु अनि लौ त्यो लै हाम्रो बुढीलाई ल्याइदेऊ भनेर ऊ बेला त फोन थिएन के अरे चिठी हो बाबु अनि चिठी पठाउनु भएको छ है त्यो मान्छेसित चिठी पठाउनु भएको छ अनि चिठी आयो चिठी आउँदाखेरि कन्या नानाका 15-16 जना जाने मान्छे रहेछन् मन्द्रास अनि त्यहाँ त लो तिमीहरूले ल्याइदियो भन ल्याइदियो मात्रै भनेर बोली मात्रै खसेर त त्यसै उन्नी त भएन बाबु पैसा चाहियो नि चाहियो पैसा त छैन
त्यति मात्र भएर ल आइज म आठ वर्षसम्म अब तपाईँ आठ वर्षसम्म नआउने एक पैसा नपठाउने अनि म कसरी आउने त भन्न पर्यो परेन त्यसो भन्दाखेरि अनि जसरी पनि आइज त्यो भने हामीसित जाने हो किन भनेर कन्या नाडाकाले भन्दाखेछन् ल्याउनु चाहिँ त्यो चिठी लिएर आउनेले ल्याउनु नि त पैसा भन्नु परेन आँसु आँसु गरेर भन्नु पर्यो त्यहाँबाट त अनि चिठी भन्दा भन्दै बाबु अनि हाम्रा यहाँ देवर क्या मेरो सानो भएका छोरा यो यो घरदेखि यतापट्टि घर छ मेरो साक्कै सानो भए अब बुढाको सानो भए सानो आमा र देवर अन्त दुईजना हुनुहुन्थ्यो है बा उही मद्रासा सानो बा मद्रासा अनि हाम्रो मेरो देवर पनि मद्रासा देवर पनि उही हुनुहुन्छ दाजुभाइ पनि उही त्यसरी सासु हुनुहुन्थ्यो हुनुहुन्थ्यो सासु कसो गर्ने क्यार्ने भन्दाखेरि जाम जाम भाउजू होइन यस्तो दुःख गरेर के नभने छोरी आठ वर्ष कि भइसक्यो जाम म पनि जान्छु भनेर आमा पनि सानिया पनि जाने हुनुभयो क्या हुनु भन्दाखेरि त बाबु मलाई त जाम कि जाम भन्नुभयो मेरो देवरले सानो भागी हाम्रै मेरै देवरले त होइन क्या देवर त होइन अब म कसोहरू अक्माकै भएँ बाबु भयो कि भएन पैसा त छैन पैसा नहुँदाखेरि अब जाने जाम जाम भाउजू भन्नुभयो जाम बुवा नानी जाम भन्नुभयो आमा सानियाले बा हुँ बुढा हुँ आइज भनेर त भन्नुभयो पैसा छैन भोलि कहिले जाने हो त नि भन्दा भोलिको दिन आजको दिन खालसा छ भोलि बेलुका हिँड्ने हो भनेर ती मान्छेले भने अनि त्यहाँ त भो म त त्यहाँ जुर्क भोलिपल्ट बिहान जुर्क उठेर बेलुकाको कुरा हो के अरे बाबु भोलिपल्ट बिहान उठेर एघारी पानी ल्याएर पाँच बाजी धान कुटेर त्यो पाँच बाजी धान कुटेँ केलाउने बनाएँ केलाउने केलाइन डाला उठाएर मलाई दाईले बोलाउनु भयो म त दाई सन्चो छैन अरे म त दाईबाट जान्छु भने आमासित अनि त्यहाँ त्यसो भनेपछि म भात खाने सात बजी हो बाबु भात खाने बेला भात खासात खाएको होइन दिनभरिको बाटो हो रबैजना हाम्रो माइत जान दिनभरिको बाटो हो अनि बिहान सात बजे धान सान कुटेर उठाएर एघारी पानी ल्याइदिएर अनि लोटा अङ्कार माझेर पानी राखेर अनि म गएँ बाबु म जाँदाखेरि त्यो वार्दी खोलाको बाटो डर पनि लागिरहेछ क्या मलाई डर पनि लागिरहेछ बाबु दगुर्दै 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 पछि फर्कन्छु दगुर्छु पछि फर्कन्छु दगुर्छु गरेर त दिनभरिको बाटो डर के को लाग्थ्यो त्यसरी बाघ भालुको के डर लाग्छ कि के को डर लाग्छ कि भन्ने एक्लै छोरी मान्छे एक्लै भन्ने भयो म त त्यत्तरी डर लाउँदै बाह्र बजे पुगेछु बाबु हेर्नुहोस् है बाह्र बजे उहाँ रबाना पुगेछु म कसरी पुगेँ बाबु हजुर काली लाग्छ क्या त्यहाँबाट दाई मलाई पालेका दाई र भाउजू भैँसी दुध भात खाएर जुठो भाँडो गरेर अनि त्यो दुधको कुँडेमा दुधै रहेछ ठेकमा राख्नुभयो रहेछ अनि म पुगेँ सानो तिमी यहाँ पाहारीवटा आएर बसी थियौ र आऊ भनेर दाईले भन्नुभयो होइन दाई म त ओख्लेडै आइकिम भन्दाखेरि कसैले पत्याएनन् क्या पत्याएनन् नपत्याएन के भयो र होइन म पुगेँ के अरे अनि त्यहाँबाट फेरि म त फर्कन्छ बाबु फर्कन्छ फेरि अनि खाएको त छैन केही पनि अनि हतार पत्ता म त फर्कन्छु दाई होइन किन त्यसरी हतारो हरिन आइस भनेर भन्नुभयो दाईले ए दाई अब हजुरसम्म दुःख पोख्न आकिम मलाई अब तपाईँले दिनुभएको मलाई सुख छैन भनेपछि आठ वर्ष भइसक्यो ज्वाइँ आउनु भएन म जाने भनेर चिठी आइन्छ लिएर आइदिनुहोस् भनेर कन्या नाटक मान्छेले आहान् तिनैसँग जान्छु आमा जानुहुन्छ अरे बाबु पनि बाबुले अब जाम भाउजू जाम जाम आमासित जानु जानु पर्यो भनेर भन्नुभयो मलाई पैसा दिनुहोस् उहाँ मलाई पैसा माग्न आएको म भनेर दाई त धरधरी रुनुभयो दाई त दाई पनि रुनुभयो भाउजू पनि रुनुलाइन अनि यति फेरि खिर पकाइदियो रुन लागेको चाहिँ तपाईँ इन्डिया जाने भयो भनेर कि दुःख लाएर दुःख पाएस् मैले दिएँ तैँले दुःख पाएँ यत्रो हुँदाखेरि जहिले पैसा पनि नपठाउने केही पनि नगर्ने तैँले दुःख पाइस् दाई आइदिनु अनि मैले मलाई पैसा दिनुभयो दुई हजार पैसा दिनुभयो त्यो बेलाको दुई हजार पहिलाको धेरै हो नि बेलाको त बाबु लाखै भयो दुई हजार पैसा दिएपछि मैले ढाडा माने है एक भन्ने बेला भइसक्यो ढाडा माने अनि अब म त भोलि जाने भने त फुर्फुर भयो नि त होइन
पैसा नि पाइयो पैसा नि पाइयो जानी साथी पनि आमा जानी मलाई ढुकै त्यो अर्को अधार पारिछु हेर्नुस् है अनि त्यहाँ बाबु फाल कुदेर आए यति खाएँ बाबु कुदेर आए कसरी आएँ पाँच बजे घर आइपुगेँ हेर्नुहोस् है पाँच बजे घर आउँदाखेरि फेरि पानी छैन फेरि पन्ध्र गएर एघार पानी लिएर अनि आउँदाखेरि आएँ अन्त के भन्नु हो आमाले है यसैले हो काम गर्ने अब यो गयो भने कसले काम गर्छ यहाँ म सक्दिनँ देउरानी पनि थिइन् क्या देउरानी खेनखेकी गुजुर्थी म अहिले छिटो गर्ने बाबु अलिकति दिन भैँसी छ त गरियो नि अनि त्यहाँ त्यसो भन्दाखेरि त हेर्नुहोस् यो पोखरीमाथि क्या बुद्धिबहादुर बुद्धिबहादुर त मेरो भेनाजुर हेर है भोजबहादुर क्या भेना भेनाजु भोजबहादुर दिदीको छोरो भयो भेनाजु हुनुहुन्न ऊ त भिनाजु भयो नि त देउर भएछ भिनाजु भएन अनि त्यहाँ यहाँका माइला र कान्छा यहाँका यहाँ चौतारा माइला र कान्छा अनि माथि ज्योतिषी माथि सातजना भन्छ आमाले जोड्नुभयो हेर है जान नदेऊ रोक भन्नलाई भनेर के भन्ने र बाबु अनि त्यहाँ त त्यसो भने सबै पक्कै नभोलिकन बसिछु बाबु म ढुक्क छु क्या म ढुक्क छु यिनीहरू वर्षहरूले राजाले लेख्ने है अब उनीहरू हामी सोह्रजना छौँ आमा तपाईँ दिदी सोह्रजना छौँ ढुक्कै सेत जाउँला भनेर त त्यो चिठी ल्याउने मान्छेले भनेको हेर्नुहोस् हजुर जस्तै थियो क्या अनि त्यहाँ त्यसो भने जसरी जानियो जसरी जानियो त भनेर उनीहरूले भने खान मेरो मन ढुक्क छ पैसा ल्याइहालिहाल्छु अन्त म राजधानी म लेखिन्न के अरे ल्याइदिन्न के अरे कसरी आउनुहुन्छ भाउजू अहिलेको राजधानी छ राजधानी नभई जानु पाइएन भनेर स्वारा बाबुले तिनीहरू वर्षाले भने हो तैँले राजधानी नलेखिदे भनेर आमाले भन्नुभयो अनि माथि ज्योतिषी क्या ज्योतिषीले के भन्नुभयो भने छ आठ वर्ष कि छोरी भइसानीमा तपाईँले के भन्नुभएको न छोरो जन्मन्छ आठ वर्षसम्म भाइ नआउने पन्ध्र दिन अब दस दिनका दिन सुतेरी भएको दस दिनका दिन बल्ल आउने अनि त्यहाँबाट फेरि पन्ध्र दिन बसेर जाने अनि आजसम्म आठ वर्ष भइसक्यो नआउने तपाईँले के भन्नुभएको तपाईँले मलाई छैन भनेर ज्योतिषीले भन्यो रोक्न हुँदैन हामीले के अरे बुहारी जान्छु भनेपछि हामीले रोक्नु हुँदैन तपाईँले नरोक्नुहोस् भनेपछि मान्छे बसेको के काम भयो बाबु है मान्छे बसेको काम भएन नि त नलेखिरहनुहोस् तपाईँले राजधानी मलाई लेख्न नि पर्दैन नलेखे नलेखिरहनु मेरो मनले मात्रै क्या मुखले भनेकै छैन बाबु मनले मात्रै छानेको छु एउटा उपाय एउटा ट्राप गरेर नि म जान्छु म यसै एक एक दुई तिन म घर बस्दिनँ म जसरी नि जान्छु तपाईँले नरोके पनि तपाईँको चारवटा अक्षर हो त्यही पनि भनेर मेरो मनले भन्ने अनि त्यहाँ त त्यो त अब आएँ के अरे मलाई तिनीहरू त फुतफुत गयो नि त मैले त्यसो भनेपछि त गएँ नि बाबु ज्योतिषीले र ती पोखरीमाथि मानमा ती बुद्धिबहादुरले भने रोक्न हुँदैन रोक्न हुँदैन यत्रो अपूर्व हिँड्ने पनि थिए तर सोझी छन् नानी सोझी हुनाले अहिले आठ वर्षसम्म कति वर्ष भयो आठ वर्षसम्म छोरी यत्रो भइसकिन्छ नआएपछि जानु पर्दैन भनेर पैसा खोजेछ नि थाहा है केही थाहा छैन भने म तपाईँ के लेख क्यार्नुहुन्छ भाउजू यसले लेख्थेन आमाको राजधानी छ तपाईँले त्यसो भन्दा अलिक पिरै पऱ्यो मलाई क्यार्ने हो भाउजू भन्नुभयो क्या हजुरले पिर मान्न नि पर्दैन बाबुले म फर्केर म जसरी नै आउँदिनँ एउटा टाप लाएर म हिँड्छु बाबु तपाईँले पिर मान्नु पर्दैन लु जाम भनेर अनि तिनजना भएर गयो बाबु गयो अब ऊ बेला त जहाज हो नि त गिरना है गिरना पहरा गिरना अनि त्यहाँबाट जाँदाखेरि अठाइसजनाको बोध रहेछ हेर छोरा अठाइसजनाको लाइन रहेछ क्या अनि लाइन लाएर बस्याएर त्यहाँबाट सबैले उहाँदेखि तको लाइन छ मलाई चिया बनाउन लाग्यो मेरो नाम आइहाल्यो हेर्नुहोस् है मेरो नाम आमा त म त चियाले भुलिनँ भयो बाबु म खाना उक्लाउनु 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 भने त ठ्याम्मै म गएर पहिला त चलाउनु ठ्याम्मा पुँ गएर बसेँ बाबु लौ जा जे होला होला
जसो होला होला भन्ने सुर आए मेरा अनि त्यहाँ चिया चिया खाइएन ती सातजना ती अठाइसजनाले त्यता सत्ताइसजनाले खाए मैले खाइनँ अनि एउटा भएपछि जात त चल्यो क्या अरे जात चल्यो अनि लो भाउजू राम्रोसी जानु होला है भाउजू राम्रोसी जानु होला भनेर देवरले चौतारमाथि बाबुले त देश भन्नुभयो सबै त्यहाँ उड्यो बाबु उड्यो उडेपछि अनि त्यो भैरवमा रहेछ के अरे त्यो जहाज बस्ने है भैरवमा भैरवा गएपछि रेउसामा जानिन्छ हो कि होइन त्यतिखेर त्यही होला त्यतिखेर त्यो थियो क्या अनि पहिलोचोटि जहाजमा चढ्दा कस्तो लाग्छ नि अब तपाईँलाई मलाई डर लाग्न बाबु त्यो उताको मात्रै जाने भूत चढे है मलाई अब म त्यहाँबाट कसरी फोत्कानी होला एउटा त्यो रेउसाले त्यो के अरे सोनौलीमा रहेछ के अरे रोक्ने बाबु अन्त त रहन्छ नि रेउसामा चढेँ तिनीहरू ती सोह्रजना मान्छेले लाइन लाए तपाईँ अगाडि जानुहोस् तपाईँको के राजधानी छैन हाम्रो राजधानी छ राजधानी भएको मान्छे ढुक्क हुन पर्यो तपाईँको राजधानी छैन तपाईँले अब भने तपाईँले पिरै नलिनुहोस् म तपाईँको लागि त म छोडेर म फर्कन्न म जसरी दिल्ली मद्रास पुग्छु भनेपछि तपाईँले सुन्नुहोस् मेरो विचार गरेर भन्नुहोस् भनेर मैले त्यसो भने बाबु त्यहाँबाट तिनीहरू यहीँ बसेँ ती सोह्रजना यहीँ बसेँ आमा पनि यहीँ भन्नुभयो म मात्रै अनि साइकल आयो त्यो रेउसा आयो रेउसाले आएपछि लो रेउसा चढ्नु छ म चढ्छु भनेर ठ्याक्क रेउसामा म चढेँ अनि ए बाबु हजुर म कसरी आयो बाबु मलाई यो मलाई कसरी आयो मलाई कसैले सिकाएको होइन बाबु मलाई कसरी आयो नौतुनामा म बाहिर जान आएको होइन इन्डिया जान आएको होइन बाबु म नौतुनामा ठोली मेरी ठोलिया भगवान् ईश्वर कसरी आयो मलाई नौतुनामा ठोलिया हुनुहुन्छ सन्त छैन अरे म बोलाउन आगिम अहिले भर्खरै तपाईँले लिएर आउनुपर्छ बाबु यही रेउसम्ममा म आउँछु मलाई केही राजधानी साधानी केही चाहिँदैन कसरी आयो छोरा मलाई त्यो बुद्धि कसरी आयो जान लेखेको जान लेखेको नि बाबु होला नि रच भन्न पऱ्यो नि अनि त्यहाँ त मलाई त त्यो आयो त्यसो भनेपछि त रोक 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 रेउसले रोक भनेर उनीहरूले भन्दाखेरि होइन जानुहुन्न अरे रोक्न पर्दैन उसले भनिदिए अनि त्यहाँबाट म जान्न हजुर म अहिले भर्खरै तपाईँहरूले देउथा देउथा म आउँछु मेरो ठुलियालाई सन्त नभएर नौतुनामा मात्रै आएँ मलाई मलाई मरेर आदान ल्याइ छैन मैले भनेपछि त त्यसो भए जान त चोकिनुहोस् ओहो बाबु ए छोरा म त हाँसो लाग्छ नि छोरा त्यहाँबाट झरेपछि त त्यति रहेछ के अरे रोक्ने अनि तिनीहरू च्याबा च्याबा हामीलाई के हुन्छ भनेको थियौँ तपाईँले त रोक्ने यस्तो मना यस्तो रजा यस्तो मना त्यो धेरै राजधानी के चाहियो भन्न थाल्यो तिनीहरूले मैले त्यस्तो गरेर दुई फेर गर्छु छोरा त्यतिखेर गएर कति भन्नुभयो आमा त्यतिखेर गएर अनि भन्दैछु बा अनि जाँदाखेरि त बुढो छैन बुढा त चार दिन चार रातमा पुगेको हो मनरासमा ए रेलमा अब के अरे त्यहाँसम्म गएपछि नौतुनामा रेल रहेछ के अरे बाबु नौतुना देखाउनु त रेलमा जानिन्छ अनि जाँदाखेरि चार रात चार रात बसेपछि अनि चार दिनमा यति यति चार दिनमा पाँच बजे पुगेको अनि उहाँ अनि श्रीमान हुनुहुन्छ देख्नुभयो कति समयपछि देख्नुभयो बेङ्गलोर बेङ्गलोर घुम्न हिँडेका बेङ्गलोर अनि कति दिनपछि आउनुभयो बा उहीँ हुनुहुन्छ आमाको जानुभयो है अनि म त बा चाहिँ बसेँ नि त आमा चाहिँ बसेँ नि अनि झाडा बाले अब यति यति चाडा बस्छ लेखेर अनि बुहारी आइछ त भने उतिखेर त फोन त कहाँ थियो त नि बाबु चिठी नै हो नि अनि बाले त्यसो भने चाहिँ चिठी फाट्दा त भोलिबल त लगेन हेरियोस् अन्तै लन्डन लन्डन भोलिबल त बिहानै दिउँसो क्या दिउँसो त्यस्तै दस बजीतिर आउनुभयो अनि खोइ त नि छोरी भन्नुभयो छोरी खोइ मैले ल्याइनँ छोरी फेरि कोठा चाहिएन फेरि कोठा गरेर बाबु अनि त्यो कोठामा लगेर फेरि लुगा चाहिएन तपाईँलाई त आठ वर्षपछि बुढालाई देखेर कस्तो भएको थियो नि हामी त्यतिखेर मलाई कस्तो भयो कस्तो भयो नि बाबु कस्तो मनले त रुनु मन लाग्यो नि आज बिहारेको बिहारेर छोरी जन्मेर
अनि 8 वर्ष कि के रे कहिले 10 महिनामा आउने कहिले 8 वर्षसम्म नआउने मलाई त रुन मन लाग्यो नि बाबु त्यसो देख्दाखेरि बररररर ढिगा खसे मेरा तपाईलाई सम्झाउनु भयो कि सम्झाउनु भएन बाले मैले मेरो त तनाका के रे 80 रुपैयाँ रे 80 रुपैयाँ तनाका छ पैसा पठाउन पाइन थोरै इदिगिदि यसो उसो गरेको किन अब मसित मेरो साथा लाइहाली किन रुन्छेस भने भन त किन रुन पर्यो मैले मायाले म आउन सकिनँ मैले मायाले बोलाएको त आइस मलाई ठिकै छ किन रुने भनेर गाली रे कति समय बस्नु भयो आमा त्यतिखेर पहिलोचोटि जाँदा म गएछु म जाँदाखेरि अनि ध्यान गएपछि बाबु 15 एक महिना दुई महिना तिन महिना चार महिना पाँच महिना छ महिनामा बा के अरे गर्भ रह्यो हेर्नुहोस् है अब छोराको गर्भ रह्यो र पछि त अब छोरो पाएँ बाबु छोरो नि जन्मियो दस महिनामा छोरो जन्मियो इन्डियामा जन्मियो मलाई चाहिँ उहीँ जन्मियो न धेरै राम्रैसी मैले बात जानेको पनि छैन उहाँको बात क्या उहाँको बात पनि जानेको छैन बाबु अनि छोरो त झन् बेथा लायो यहाँ गाह्रो रहन्छ छोरा अनि बेथा लाएपछि छोरो त जन्मियो जन्मेपछि 5 दिनका दिनसम्म त्यसले पिसाब गरेन पिसाब रोकियो क्या इति एउटा थोपो खसाल्ने बाबु चिर रुने त्यो बिमार भयो क्या अनि त्यहाँबाट त्यसो भएपछि 5 दिनका दिन लानु पऱ्यो भो सन्चो हुँदैन भएन भनेर अस्पताल लगेँ देवर पनि हाम्रो मेरै देवर पनि उहीँ थिएँ क्या अनि त्यहाँबाट देवर थिएँ अनि म बैदामका बामाका मामा ती पनि उहीँ थिए अनि यति दिन साइनु पऱ्यो नि अनि त्यहाँबाट यो दिदी के अरे भर नहार्नु पऱ्यो भानीलाई लानु पऱ्यो भर नहार्नु पऱ्यो अनि अनि त्यहाँबाट बुढाले त फेरि नोकरी हेर्न त आउने भयो के अरे अनि मलाई भर नहारेर सबै आए बाबु घर मैले राम्रैसी तामेल पनि नजानेको भर्खरैको मान्छे त्यहाँ आधा त जाने थिएँ बाबु आधा त जानिनँ भइसकेको थिएन त्यहाँबाट त्यो बालखा त एउटा यहाँ एउटा छ उहाँको देशको क्या सबै गरौँहरू अन्त यहाँ लैन बिरामी भएका छोराछोरी ल्याएको मेरो छोरो पनि त्यहीँ लडेर सुताए अनि उहाँको कस्तो रहेछ त नि भन्दाखेरि सिरानी क्या सिरानी सिएर यहाँ मुख देखाउनु नहिन्छन् खुट्टा नदेखाउने मुख पनि नदेखाउनु रहेछ बाबु त्यहाँबाट त्यस्तो गरेर अनि म त यहाँमा तिनीहरूले के भन्छन् भने राम्रो पैँया गोर्खाको गोर्खा राम्रो पैँया सेतेपछि के अरे तान्ने ओडा पानी खा खाएन भने खा पानी खा खाएन राम्रो छोरो पैँया भनेको छोरो र त्यस्तो रहेछ क्या बाबु त्यो त अलिअलि बुझै थिएँ त्यहाँ त के बा म त्यसो भन्छन् उनीहरू हराए सुत्केरी मान्छे 5 दिनको सुत्केरी केही खाएको छैन बाबु अनि के अरे झरेको छ बाबु तरतरी रोगी छु पेटा केही छैन अनि अब कसो गर्ने अब साथी छैनन् आइमाई मान्छे छैनन् आउँछन् ती भुइँका देडिनी के अरे देसिनीहरू आउँछन् कपडा फेर तँलाई कपडा फेर त यहीँ भएर नहुने भन्छन् अनि मलाई त त्यो बस्न मन लागेको छैन आफ्नो उतानी छोरी छ उनीहरूको राम्रो छन् लाइन लाएर बसेका छन् मेरो छोरी 9 वर्षसम्म के अरे 8 वर्षसम्म छोरी कहाँ यहाँ छोडेर गएछु कहाँ छैन बाबु मलाई त पर्नु बिलय त परेको क्या अनि त्यस्तो हुँदा हुँदै दिन गयो बाबु दिन गयो अनि राति भोलिपल्ट बिहान 4 बजेको बेला हुँदाखेरि चिर गर ल मेरो छोरो चिरियो भनेर डाउन्डार आउँदाखेरि मैले मलाई उहाँ लैदेऊ मेरो देशी भाइले ना तोनी नयाँ पैसा पैँया के अरे आँसु खरेको यसरी घिसेरे भने मैले रोछ भनेको क्या त्यसो भने बाबु अनि त्यहाँबाट त्यो नजाने हत्य हुन्थ्यो है अलिअलि जाने थिएन अनि त्यहाँबाट यो त यस्तो सुरुर पारेर मलाई लैदिए उहाँ छोरोबाट लैदिए त्यहाँबाट तेरो छोरो योगी भनेर देखाए मलाई अनि मेरो छोरो त आफ्नो छोरी त झन्डै चिनिएन त नि त्यो हेर्छु नि होइन त्यो हेर्छु नि वानावाना त्यो हेर्छु नि वानावाना भन्छु जुन हेर्छ नि वानावाना भन्छु क्या मेरो छोरो होइन त्यहाँबाट माछामा दुडा उतापट्टि दुडा यतापट्टि मेरो छोरो अनि त्यहाँबाट इर्का पैँया इर्का भने मैले मेरो छोरो यो भनेर अनि त्यहाँ त्यसो भनेको त यति पानी दिएँ
चम्चामा पानी दिए छोरा दुई फेर मैले पानी तिन फेर पानी यसरी यसरी त्यो चम्चाले पानी हाल्यो त्यहाँ छोरो सकियो छोरो सकियो अनि अब कसो गर्ने साथी छैनन् अनि त्यहाँबाट मलाई उँधै झार्थे मलाई उँधै झार भनेर न पैसा सेतेपछि न ऊ कर्नेको नि त्यो बुटा भने मैले त्यसो मलाई चलै झारिदिए भनेर अनि त्यहाँबाट चलै झारिदिए डाउन्डरले अनि तल बसे म लडबुडी खेलेकी छु रोकी छु बाबु लडबुडी खेलेकी छु रोकी छु कोही मान्छे नि घरका छैनन् अब उनीहरू हुन्छन् उनीहरूको भएका मान्छे हुन्छन् मलाई तँलाई कपडा फेरि तँलाई भरेनहरू त भन्छन् म मलाई बस्न मन लागेको छैन अनि आठ बजे जस्तो गएँ तपाईँलाई भेट्न आठ बजे जस्तो छोरो भेट्न भनेर गएँ अनि त्यहाँबाट उनीहरू नल्ला पैँया सेतेपछि भनिदिए के अरे ए बुढा त रोएर देउरको रोएर ती माथिका बामेका मामा बरा भुरुक्क हर्ने मलाई दिदी हुनु भने रुनीबाट रुन्छन् दिदी भन्ने अनि त्यहाँबाट त सुहाउने बाबु अहिले तिमी तपाईँसँग मलाई रुनु मन लाग्यो मेरै छोरा जहीँ भयो बाबु मलाई तिमी तपाईँको सम्झना आउँछ मलाई अनि त्यसरी गर्दाखेरि म त बेला छैन अनि हाम्रो देउले के भने यहीँ राख्ने हो यहीँ राख्ने हो भनेर त्यो डाउनर आइमाईहरूले भने भाउजू रुन्छन् यहाँ साथी छैनन् आफ्नो छोरो छैन भाउजूलाई हुँदैन वान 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 भनिन्छु मैले म बस्दिनँ ओकार्ने गो न वाना भनेर म बस्दिनँ म जान्छु भनेर मैले भनिरहेको छु अनि बाबुले पनि त्यही भन्नुभयो बाबुले पनि त्यही भन्नुभयो बुढाले त यहाँ राखेर काम छैन मोर्चे रोई रोई मोर्चे यहाँ राखेर ज्ञान भनेर बुढाले रोएर धुनान गरे बाबु अनि वहाँकेर त माटो अलिकति माटो किनेर ठाम किनेर राख्नु भन्न त ल्याउनु अनि मा ठाम किने त्यति किनेर पैसा तिरेर ठाम राखेर राखेर अनि खुट्टो केटे किन्थ्यो बाबु खुट्टो टेकिन्थ्यो केटे किन्यो बाबु बल्ल बल्ल गएर धारा छुटेको छ यो ग्यास भात खाएको छैन कसले पकाएर खाँदैन अब बुढा आए नोकरी गर्न गए अनि त्यहाँ मलाई कसले पकाएर खाँदैन अनि अब त्यो छ दिन भइहाल्यो छ सात दिन आठ दिन नौ दिन दस दिन एघार दिन त नराम्रो हुन परिहाल्यो अनि मैले स्वयं लगाएको थिएँ अनि स्वयंले थाहा पाउनुभयो तर स्वयं जानुभयो उहीँ मात्रै चाहिँ अनि सैनी गएर त्यहाँबाट त्यो भात खानुहुन्छ तपाईँ त मरिसक्नुभयो सैनी सैनी ज्ञानी मैले त यति भात बगाएर ल्याइछु यो खाइहाल्नुहोस् भनेर त्यो भात भात खाएँ बाबु यति यति जति पिर पऱ्यो नि यति भात खाएँ अनि त्यहाँबाट अनि त्यसरी घर आइयो है अनि त्यहाँबाट यति यति खाइयो बाबु नरन हरियो नरन भगवानको मेरो साह्रै आत्मा हो किन त नि भन्दा छोरी यहाँ छोरो जन्मेर भाँखेर गयो आठ वर्षपछि जन्मेको त्यस्तो त अब आठ वर्ष नौ वर्ष दस वर्षमा भयो नि त्यही त आठ वर्षपछि जानुभएको आठ वर्षमा गयो कि अनि त्यसो हुँदाखेरि त आत्मा त रो नि बाबु अनि त्यहाँबाट त्यो आयो आइयो है ल जाम भयो अब छोरी घर घर म झल्झली छोरीलाई देखेँ भयो जाम भनेर आइयो बुढा नि आएँ अनि आएपछि बाबु यो लालु ठुलो ठुलो छोरो क्या वर्षा म असारा छोरो जन्मेर असारा खेर गयो आउने साउनामा यो छोरो जन्मेको यसले मलाई आँसु पुछायो नि है अनि त्यहाँबाट झट्झटी जन्मेँ बाबु चारवटा छोरा झट्झटी जन्मेँ बा त्यसपछि त्यसपछि चारवटा छोरा ऊ पाँचवटा उनी भयो उसको भावै गयो अनि ठुलो छोरो यहाँ लालु जन्मेको होइन त्यसले आँसु पुछायो क्या वर्षा दिन आँसु त्यो जन्मियो छोरी त ठुलै भई अनि त्यहाँ त्यस्तो हुँदाखेरिमा यहाँ आएर बुढानी बसेँ छोरछोरी झट्झटै जन्मेँ बाबु चारवटा छोरा जन्मेँ है जन्मेपछि फेरि बुढा गए अनि एक वर्ष हुला गरेँ यति कुरा म नभनिकन छोड्दिनँ बाबु झल भा एक वर्ष यहाँ बसेर एक वर्ष हुला गरेँ है ठुलो छोरो हुलाको यहाँ बसिन्जेल ठुलो छोरो दसको थियो माइलो छोरो आठ वर्षको थियो यस्तो हुनु क्या अनि सात वर्षको भयो अनि कान्छो पाँच तिन वर्षको भयो कान्छो छोरो है यति चारवटा छोरो भयो है अनि त्यहाँबाट के अरे सात वर्ष बसेँ सात वर्ष बसे बसेपछि अर्काको हलो पनि जोतेँ जोतेँ अनि त्यहाँबाट अनि त्यो एक वर्ष हुला गरेपछि त्यो हुलाको छोडेर गएँ हेर्नुहोस् तास खेल्ने रोन्नेबाजी गर्ने जुवा खेल्ने
खाने घरको झेन्टी सबै घरको झेन्टी जति सके बाबु मैले चन्दुवा बनी भनेको न उहाँ घर चन्दुवा बनी भने बनाएका ढुङ्गा यहाँ आउँदाखेरि त्यो लालुको ढुङ्गा ब्यार्दाखेरि यी यी दुइटै फुकालेर उसलाई पनि मलाई पनि बनाइयो मेरो एउटाको हेर्नुहोस् है अनि यत्र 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 आधी तोलाको यो आधी तोलाको ढुङ्गरी थियो जुवा खेलेर फालेर त्यो पुर्ने एक महिना के अरे देव के अरे कालिकाको पुर्ने भैँसी लिन आयो हेर्न मैले किनेको भैँसी भैँसी छोरी सानो खान दुध खान पाएनन् बाबु बल्ल भैँसी बिहाह 15 दिन भयो भैँसी बिहाएको त्यो भैँसी लिएर लिन जा त्यो भैँसी लिन लिएर लिएर आइजा पुर्ने भनेर आफू त्यो 5 दिनसम्म मुन्टो बाङ्गो बनाएर तास खेलेर कालिका बसेर त्यो पैसा देखाउने होइन के अरे मैले देखेको छैन छोरछोरीलाई अल्लाह र बिल्लाई भयो भएन बाबु अनि त्यस्तो हुँदाखेरि बाबु त्यहाँबाट त्यो भैँसी लिएन मेरो छोरछोरीलाई म यस्ता छोरछोरी छन् 10 वर्षको ठुलो छोरो छ कसरी तिम्रो हात उठाएर लान्छ उ त नि बल्ल बिहाको भैँसी छ अहिलेसम्म सुकेँ छोरछोरी दुई चार पाँच महिना छोरछोरी सुकेँ बल्ल बिहाको छोरछोरी भैँसी छ तिमीले त्यसले भनेर हुन्छ म दिन्न गतिलो छोरछोरी सम्झ्या भए भैँसी लैजा भन्थे कहिले खेत बेचेको छन् कहिले भैँसी बेच्दैन भनेर भन्दाखेरि बाबु मैले कानाका ढुङ्गरी छोरछोरी भनेर छोरछोरीले दुध खान पाएनन् भनेर मैले कानाका ढुङ्गरी लिएर पठाइदिएँ हेर्नुहोस् है मैले मलाई लाउँदैन बाबु अहिलेसम्म मैले लाउँदैन कानाका ढुङ्गरी फुकालेर लो लैजा बरु म 7 दिनका दिन म ढुङ्गरी लिन आउँछु पैसा खोजेर नि म लिन आउँछु तैँले किच्न पाउ तपाईँले किच्न पाउनुहुन्न बाबु भनेर पर्सिपल्ट मैले पैसा खोजेर देवमाडी गएर पैसा खोजेर ला जाँदाखेरि त्यही दिन के तर स्वास्नी लगाइदिएको लम्बरी सुन लम्बरी सुन छोरा अनि त्यहाँलाई यहाँ यहाँ यसलाई लगाइदिएँ ओ लगाइसकेँ मैले अब लगाइसकेपछि मैले के गरौँ त अनि रुँदै आएँ बाबु म रुँदै आएँ तपाईँले त्यो त्यो बेला बिचबिच सम्झाउनु हुँदैन थियो यस्तो नगर्नु भनेर बुढालाई सम्झेर सम्झाएर माने पो अरू अरू गाउँका अरू कसैले भनेको नि कसैले भनेको नि नमान्ने बाबु तासेलाई पस्यो भने 7 दिन सुन्नु भयो नउठ्ने नउठ्ने खानै नपर्ने क्या त्यस्ता त्यस्ता मान्छे थिए त्यहाँबाट मैले अब यो यो भनिहालेँ बाबु मैले एउटा कुरो नभनिकन छोड्दिनँ अनि 7 वर्षका छोरो के अरे 10 वर्षको छोरो छ मैले भने नि यति छोरोहरू छन् है त्यहाँबाट ती गए गए मद्रास गए घरि राजीनामा गरेको छैन राजीनामा नगरेको त मैले थाहा भयो नि राजीनामा गरे खान कि गरे खाएन भनेर निन्द्र नाफी साम हो बाबु म उठेर गएँ जाँदाखेरि उदयबहादुरले राजीनामा गरे खान कि गरे खाएन भन्दाखेरि गरेको त राजीनामा गरे खाएन कहाँ गएर हाकिमहरूले क्या कहाँ गएर भन्दाखेरि कहाँ गएको मलाई थाहा छैन त्यसलाई मैले के खुवाउने त जम्मै जुवा खेलेर फालेँ जुवा खेल्ने रन्नीबाजी गर्ने जुवा खेल झेन्टी छैन सबै सकेँ यो लिएको पनि आफैले 1 वर्ष गरेका हुन् त्यो भएर राजीनामा नहरिदिनु हाकिम सर मलाई दिनुहुन्छ त हेर्नुहोस् म आमा भएर के गर्ने त मेरो झेन्टी भयो म जति कमाएर नि खुवाउँथेँ झेन्टी जति बाबुले सकेँ मैले फालेको होइन बाबुले सकेँ भनेपछि के गर्ने त नि अब मलाई जसरी पनि तपाईँहरूले मलाई दिलाइदिनुहोस् भनेर 5 जना हाकिमसँग म रुवाएँ बाबु डाको छोडेर म रुवाएँ हेर्नुहोस् रुँदाखेरि कठै मेरी कान्छी छोरी जाइ बोल्नुभयो तपाईँ सबै मिठो मिठो बोलिरहेछ तपाईँलाई तपाईँको बुढाले राजीनामा गरे पाउनुहुन्थेन तपाईँले गर्न सक्नुहुन्छ भन्दा म दिलाइदिन्छु म धर्म लाइन लाउला जे लाइन लाउला तपाईँको छोराछोरीको 10 वर्षको भन्नुभयो 8 वर्षको भन्नुभयो यस्तो मेरो छोराछोरी नाति नातिनी यस्तै छन् त्यस्तो भन्दाखेरि तिनलाई नुन हालेको त्यो त खुवाउनु होला त नि तपाईँले सक्नुभयो भने भनेर अनि बाबु निन्द्रेन आबिसँग गएर मैले देखेको पनि थिइनँ मलाई कसैले तैँले हुलाक गर है भनेर मलाई कसैले सिकाएको नि होइन बाबु मेरै हृदयमा कसरी आयो अनि मैले 12 वर्षसम्म हुलाक गरेँ ए तपाईँले गर्नु मैले गरेँ बाबु 12 वर्षसम्म मैले हुलाक गरेँ अनि त्यहाँबाट छोरो 8-10 वर्ष 12 वर्ष गर्दाखेरि त छोरो त अलि ठुलो भयो भएन त नि ठुलो भयो नि त्यहाँबाट त्यही छोरालाई लगाइदिन्छु अरू भए मैलै हो मैलै मेरो त पेट त त्यस्तो के अरे दुष्ट हुँदैन नि बाबु यही पेट कस्तो दुष्ट हुन्छ को कसैको पेट के अरे दयालु हुन्छ कोहीको साह्रै न म आत्मा राम्रो हुन्छ कोहीको आत्मा खराब हुन्छ
बाटो खुल्छ बाबु आत्मा यहाँ जे पनि जान्ने जे पनि अर्छु भनेर भन्ने भने बाटो खुल्दैन बाटो खुल्दैन बाबु मैले गरेँ बाह्र वर्षसम्म मैले गरेँ है बाबु त्यहाँबाट छोटी उलाके आयो छोटी उलाके आने नि आउँदाखेरि पनि तपाईँले म गर्छु भनेर भन्नुहुन्छ भने हामी तपाईँलाई दिला छोटी उलाके आयो भन्दैनौँ छोरालाई लगाइदिन्छु भन्नुहुन्छ भने हामीले के भनौँ त नि तपाईँको छोरालाई हामी नचेपिकन हामीले धर्म हुँदैन तपाईँ कस्तो गरेर अर्नुभयो आज रुजाउनु भएन भिजाउनु भएन आइमाई मान्छे यता केटीकेटी मान्छे बाह्र वर्षसम्म तपाईँले गर्नुभयो तपाईँलाई भन्दाखेरि बाबु बाह्रवटा दरखास्त दिने मान्छे टक्री दिए यो छोरो कतिको कति वर्षको भयो बाइस वर्ष है एक्काइस वर्ष पुगेर बाइस वर्ष टेकेको मात्र हो पुगेको त होइन बाइस वर्ष एक्काइस वर्ष पुग्यो एक्काइस वर्ष हो बाबु छोरो एक्काइस वर्ष थियो है त्यहाँबाट लिएर गएर छोरो भेरो यही हो यहाँ भन्दा तिनवटा छोरा साना खान् छोरी आज ठुली छ छोरालाई मैले हुलाक लगाइदिन्छु भनेको यसैलाई हो भनेर मैले लिएर गएँ बाबु लिएर जाँदाखेरि ऊ बोल्दैन पातलो छ कमलो छ अनि त्यहाँबाट अब दरखास्त सबले दिए खान् अनि दरखास्त लेखेर आउनुहोस् भने मलाई डर फेरि घर आएर फेरि उहाँ माथि नारायणको दाईसित तारासित दरखास्त लेखेर अनि त्यो दरखास्त लिएर गएँ बाबु जाँदाखेरि त अब भेकान्सी छ हामी पाउँछ भने खान् नि पाउँछ भने खान् सबै बसे खान् अनि त्यहाँ उनीहरूले ठुलो मुला हाकिमले मसँग तपाईँहरू हुनुभयो म तपाईँको छोरालाई जसरी दिलाइदिन्छु तपाईँ ढुक्कसित बस्नुहोस् तपाईँले दरखास्त ल्याउनुहोस् तपाईँ आनन्दैसँग गर्नुहोस् भनेर त मलाई भने खान् अनि त्यहाँबाट म त ढुवा थो मान्छे थुप्रो छन् बाबु अनि त्यहाँबाट निस्न सोचन आउने तिमीले रोजाउन ल्याइन मैले रोजाने नि लैन बाबु मैले भोलिपल्ट पनि लैन उहीदिन हेर्नु त्यो बेलामा ये अब यस्तो माटो छ है ऊ बेलामा थिएन नि त केही खुट्टामा चप्पल पनि किन्ने पैसा नभएर खुट्टा त्यसै गयो भने मैले गुलाब बोकेको पनि बाबु म के अरे सौरी बुद्धिले दिन्थ्यो सौरी यहीँ घर यही हो बुद्धको घर यही यो हो यो यो हो त्यो हाकिम हो अनि अब यो त जेठाजुको छोरो हो अनि तपाईँले पाउनुहुन्छ भाइहरूले सानो खान् तपाईँले गर्नुहुन्छ अन्त म त खुसी भने भनेर अनि यसले म त अब दरखास्त लिएर गएर दरखास्त दिएँ बाबु दरखास्त दिएपछि भोलि आन आउनुहोस् यहाँ सौरे गएर हुलाक लिएर आउनुहोस् भनेर उनीहरूले भने खान् म जानु पर्यो परेन म बाउजू नै भनिन्छु नि त बाबु सानो छोरछोरीलाई घर बाख्रो पनि छ भैँसी पनि छ बाबु सानो खान् छोरछोरी छोरछोरीलाई मैले तिनै छोरछोरीको मुख हेरेर मैले कामको पनि दुःख नहेरेर बाह्र झन् म कसरी अरू भनेर मैले भनिनँ अहिले कति खुसी हुनुहुन्छ नि तपाईँ अहिले म खुसी नै अब खुसी कसर्ने कहिले दुले गाउँडा जान्छु दुले गाउँडा छोरो दुवटा छोरा छन् माइलो छोरो र कान्छो छोरो दुले गाउँडा छन् बाबु यहाँ साइलो छोरो पहिलाको घरमा साइलो छोरो हो के अरे साइलो छोरो त्यस्तो हरेर गइहाल्यो बाबु अहिले मलाई सन्तोष छैन नि बाबु मलाई पहिला पनि दुःख पाएँ अहिले पनि मैले दुःखै पाएछु उहाँ गएर बस्छु बस्न त हुन्छ छोरा बठा जान्छु बस्छु दुई चार महिना जान्छु बस्छु बाबु साह्रै गर्मी साह्रै नै गर्मी क्या दुलेगौँडामा जाडामा जाडो गर्मीमा गर्मी अहिले पिर र दुःख के छ तपाईँलाई अहिले मलाई यही बिमारको हल्का छैन मेरो शरीर गरुङ्गो छ बाबु अघि दुःख पाएको अहिले लाइक छ है हो कि होइन अघि दुःख गर्ने बाबु अहिले मलाई यो शरीर दुःख छ त नि आड कसको छ र मलाई आड कसैको छैन छोराहरूको आड छैन ऊ दुलेगौँडा दुवटा छोरा छन् एउटा छोरो यहाँ साइलो छोरो गएको थाहा पाउनु भयो कि भएन दुई वर्ष भयो नि त बाबु दुई वर्ष भयो नि बा त्यसको छोरो पनि दुलै पनि छैन छोरो पनि छैन बाउ पनि छैन नि अहिले मलाई कसरी सन्तोष छ र बाबु ठुलो छोरो लालु पन्त्र यहाँ छ अनि अब उहाँ गर्मी हुन्छ मेरो अलिअलि भएको लिटको पिटको यहीँ छ भन्छ नि भन्दैन छोराबुहारीले भन्छ नि भन्दैन सबैका भन्छ नि बाबु अलिअलि भएको तपाईँको हुन्छ के अरे आमा अलिकति शीतल नि हुन्छ के अरे भनेर बुहारीहरूले भन्छ है छोराले त बरु भन्न सक्दैन आमा यहीँ बस्छ त माइलो छोराले
तपाईले यो मैले यसरी आमा बाहरुसँग कुरा गर्छ भन्ने कसरी थाहा पाउनु भएको थियो हजुरलाई मलाई के भने यहाँ लालुको छ लालुको छोरीहरु जुम्लिया छन् के जुम्लिया छन् हजुरले हाम्रो देवर माथि देवर हुन् के मेरो देवर हुन् माथिका माथिको बुढा त्यो देवर हुन् हजुरबाले पनि सबै कुरा पेन्सिलमा यसरी के म त जान्दिनँ के अरे बाबु त्यसमा लेख्नु भयो र उपमा ऊ फोटल गाउँका दाई आउनु भयो अरे दाईले सोध्नु भयो अरे तिमीले नि सोध है आमा तिमीले पनि तिम्रो दुःख झन् कति छ जुम्लिया छोरीहरूले भनेका सन्तोलाई सन्तोलाई मलाई त भने कि आमा नि मेरो बाबुलाई कहिले आएर कहिले आएर बोल्न पाइला जस्तो भएको नि बाबु मलाई त हजुरले बोल्नुहुन्छ अरे भनेर म त कहिले मुख्य हामीलाई सोध्नु भएको नि बाबु त्यो तपाईँको इच्छा पुग्यो तपाईँ दुःखी नहुनु जे हुनु त भयो अब यत्रो 86 वर्ष हुनुभयो होइन अब के रहेछ भने मान्छेको जीवन जे छ त्यसैमा सन्तोष गरेर रमाउनु पर्ने छ होइन अब त्यो हाम्रो बाध्यता पनि हो क्या अब मलाई यस्तो भयो यस्तो हुनु पर्यो भनेर हामीले सोचे जस्तो जिन्दगी नै हुँदैन होइन त कसैको नि हुँदैन क्या आमा कहिले नसोचेको कुरा नसोचेको सुखहरू पनि हामीले भोग्न पाइन्छ अब कहिले सुख सुख देख्दा पनि दुःख आउन होला भन्दा पनि दुःख आउँछ अहिले अब त छोरालाई है त्यो तरेर लगाइदिए बाबु अहिले पेन्सिङवाला भइदिन्छ ऊ पेन्सिङवाला भए त नि लालु पेन्सिङ फेरि यसको पेन्सिङ धेरै छ नि 26,000 छ ए हुन्छ हुन्छ जे भयो नि छोरालाई लगाइदिए म सन्तक छु त्यो भए पनि एउटा केही गर्नुभयो नि होइन त्यत्रो सङ्घर्ष गरेर त्यत्रा मान्छेहरूले त्यहाँ फर्म भरेका थिए छोरालाई पार्नुभयो रोएर भए पनि होइन त्यो गर्नुभयो मलाई तपाईँसँग कुरा गरेर एकदम खुसी लाग्यो तपाईँलाई कस्तो लाग्यो मलाई हजुरसित भेट हुनु म साह्रै खुसी भएँ बाबु तपाईँको र मेरो भेट हुन पाएँ मलाई यति इच्छा थिएन मलाई साह्रै इच्छा भएको थियो बाबु हुन्छ तिन फेरा आएँ म यसका है म तिन फेरा आएँ बाबु ए हुन्छ बोलाइदेऊ न बोलाइदेऊ न बोलाइदेऊ मलाई त साह्रै न मेरै ठुलो छोरा चाहिँ बाबु तपाईँलाई मलाई देख्न मात्रै पाएँ कस्तो हुँदो भग्यो मलाई आउनु भयो भन्यो सन्तोषले यहीँ बसौँ आमा यहीँ हुर्कुर्छ हुन्छ आमा आजलाई छुट्टिन्छु भोलि पर्सि तपाईँका बाँकी कुराहरू है दर्शकहरूले माग गर्नुभयो भने म फेरि आउँछु तपाईँसँग कुरा गर्न हुन्छ म फेरि दर्शकहरूले आमाको फेरि चाहियो भनेर मलाई माग्नुभयो भने म फेरि तपाईँको घरमा उही घरमा आउँछु हुन्छ आजलाई छुटे है तपाईँ खुसी हुनुहोस् तपाईँको स्वास्थ्य पनि राम्रो होस् म तपाईँलाई शुभकामना दिन्छु 86 वर्षकी आमाले मलाई पनि आशीर्वाद दिएर बिदा गर्नुहोस् हजुरलाई आँटे ताकेको पुस् बाबु चिरञ्जीवी हुन् बाबु चिरञ्जीवी भागी माने चरीको दुन्ने सोच है बाबु तपाईँलाई चरीकै दुन्ने सोच हस् नमस्कार आमा खुसी म तपाईँको मुख मैले देख्न पाऊँ है हस् नमस्कार आमा देख्न पाऊँ है हस् मलाई मुख देखाउनुहोस् हस् तपाईँ बेस शरीर आँटे ताकेको सबै कुरा पुस् हस् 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 आज छुट्टिन्छ आँटे ताकेको सबै कुरा पुस् तपाईँको मुडा मलाई देखाउनु हस् नमस्कार